हामी विश्वसँग सहकार्य गर्न चाहन्छौँ तर हामी आफ्नो स्वतन्त्रता पनि चाहन्छौँ सहकार्य र स्वतन्त्रतालाई लिएर जाने अन्तर्गत बिआरआई एमसिसी जोसँग पनि हाम्रो हैन सहकार्य हुन सक्छ स्वीकार्न सकिन्छ अब यस अन्तर के छ भने अहिलेसम्म बिआरआई को हामी शर्त देख्दैनौँ एमसिसी का शर्तहरू चाहिँ नेपाली जनताले हैन रुचाएका छैनन् हुन्छ त्यहाँ धेरै नै हाम्रो देशलाई दीर्घकालिक ढङ्गले हाम्रो स्वाधीनता हाम्रो सार्वभौमतालाई अतिक्रमण गर्ने या हस्तक्षेप गर्ने खालका मुद्दाहरू छन् त्यसकारण त्योमा चाहिँ अमेरिकाले चाहिँ सहकार्यको नीतिमा आएर चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ निश्चय नै किनकि अहिलेको आजको विश्वमा चाहिँ कुनै पनि देशबाट अलग भएर बस्न सकिँदैन र बस्नु पनि हुँदैन विश्व भनेको एउटै परिवार जस्तो भइसकेको छ होइन त्योमा हामी इन्क्लियर छौँ तर त्यसको फेरि के छ त भन्दाखेरि आफ्ना स्वतन्त्रताहरू होइन सार्वभौमिकताहरू पनि छन् र स्वाधीनताको विषय पनि आउँछ त्यसले चाहिँ अमेरिकाले होइन 20 औं शताब्दीको आँखाबाट अथवा एक ध्रुवीय विश्वको आँखाबाट पटक्कै हेर्नुहुन्न जसले गर्दा हरेक देशका गरिबभन्दा गरिब देशका मान्छे या अब अलिक पछि परेका देशका नागरिक अग्रगामी सोचाइ राख्ने नागरिकहरूलाई सहकार्य गर्ने सहजता होस् भन्ने अमेरिकाले हेर्दा राखेको होइन यो पहिला थिएन पछिल्लो समयमा हामीले हेरिराखेका छौँ हामीले लाग्छ कि यो चाहिँ विश्व राजनीतिको ध्रुवीकरणद्वारा प्रभावित छ भन्ने हामी हेर्छौँ नेपालको भू राजनीति जो छ त्यो भू राजनीतिमाथिको विश्वको प्रभावले गर्दाखेरि यो भइरहेको छ यसलाई चाइनाले पनि मनन गर्नु जरुरी छ होइन कुनै पनि देशको होइन हस्तक्षेप अतिक्रमण अथवा प्रभुत्व हाम्रो लागि स्वीकार छ पन्ध्र वर्षको संसदीय व्यवस्थाको असफलता झगडा मात्रै होइन त्यसपछि अराजकता होइन सङ्कट जो भयो आर्थिक सङ्कट यसलाई निकास दिनको लागि देशलाई चाहिँ स्थिरतातिर त्यसपछि स्वाधीनतातिर र समृद्धितिर लैजानको लागि यो अग्रगामी निकासको लागि समाजवादी मोर्चालाई हामी खोजेका छौँ यसमा हामीले दुईवटा कुरा भनेको छौँ एउटा विश्व राजनीतिक परिस्थितिले पनि कम्युनिस्टहरूलाई एक ठाउँमा आउने चाहिँ एउटा परिवेश बनेको छ दोस्रो कुरा नेपालको राजनीतिक परिस्थितिले पनि अगाडि यसलाई रूपान्तरण गर्न चाहने प्रगतिशील शक्तिहरू अग्रगामी शक्तिहरूले चाहिँ होइन एकताबद्ध भएर पहल गर्नुपर्ने आवश्यकता आएको छ र कम्युनिस्ट एउटै हुनुपर्छ एउटै बनाउनुपर्छ भन्ने जनताको आकाङ्क्षा पनि छ त्यसैले समय चाहिँ आएको छ त्यसर्थमा हामीले एउटा सम्भावना भनेका हौँ यसलाई यसलाई हामीले एउटा अस्थायी परिघटनाको रूपमा हेरेका छौँ नेपालका अलिकति सुझबुझ राख्ने र लामो समयदेखि काम गरेका पार्टीहरूको असफल परि या उनीहरूले जनतालाई विश्वस्त गराउन नसक्नु जनताको चाहना अनुसार राज्यबाट काम गर्न नसक्नुको परिणाम एउटा वितृष्णा भन्नुहोस् न नयाँ पिँढीमा देखिन्छ तर यो अस्थायी हो किनकि नयाँ आएको शक्तिहरूमा पनि सुस्पष्ट राजनीतिक दृष्टिकोण हामी देख्दैनौँ यद्यपि उहाँहरू होला त्यो चाहिँ हाम्रो कुनै ऊ छैन गर्नुहोस् भन्ने नै हुन्छ तर हामी के देख्छौँ भन्दाखेरि नेपाली जनताले चाहेको भनेको अग्रगमन परिवर्तन स्थिरता समृद्धि नै हो त्यो लिने गरी सबैले मेहनत गरौँ हामीले त्यही अर्थमा बुझाउँ तर मलाई लाग्छ यो चाहिँ अलिक अस्थायी घटना